हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। गाइज, आज हामी युट्युब च्यानलको लोगो फ्रीमा कसरी बनाउने भन्ने बारे सिक्छौँ। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी पहिले प्ले स्टोर ओपन गर्छौँ र प्ले स्टोरमा क्यानभा सर्च गर्नु होला। क्यानभा सर्च गरेपछि यसलाई इन्स्टल गर्नुहोस् र मेरो क्यानभा इन्स्टल भइसकेको छ र म यसलाई ओपन गर्छु। टर्चमा यस्तो आउँछ, यो प्लसको साइनमा क्लिक गर्नु होला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ युट्युब च्यानल लोगो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो ओपन हुन्छ। ओपन भयो र यहाँनिर सर्च गर्नु होला लोगो, युट्युब च्यानल लोगो। र यहाँ क्यानभामा चाहिँ लोगो मात्र होइन, युट्युब इन्ट्रो, आउट्रो, भिडियो एडिटिङ, फोटो एडिटिङ, डिजाइन सब थोक हुन्छ। त्यसको लागि कमेन्टमा लेख्नु होला, म हजुरहरूलाई त्यो पनि सिकाइदिन्छु। र यहाँ लोगो खोज्छौँ। यहाँ मैले यो लोगो मन पर्यो र म यो लोगोमा क्लिक गर्छु। यो लोगोमा क्लिक गरिसकेपछि हजुरहरूको अगाडि यहाँ लोगो आइसकेको छ र हजुरहरूले यो एचटी भन्ने ठाउँमा लङ प्रेस गर्नु, डबल क्लिक गरेपछि यस्तो आउँछ र यहाँनिर लेख्नु होला हजुरको युट्युब च्यानलको नाम। मैले लेखिसकेँ NW नेपाल वेब। यहाँ लोगो डिजाइन भइसकेको छ र यहाँ तल गेमको अप्सन छ। यहाँनिर म लेख्छु टेक्निकल च्यानल लेख्छु। मेरो तलको लोगोलाई रिमुभ गर्छु। रिमुभ गर्नको लागि यहाँ डबल क्लिक गरेपछि माथि डिलिटको अप्सन आउँछ र यसलाई डिलिट गर्ने। र हजुरहरू यहाँ अर्को चिज हाल्न चाहनुहुन्छ भने फेरि यो प्लसको साइनमा क्लिक गरेर यहाँनिर सर्च गर्नु होला, इलिमेन्टमा थिच्नु होला, अनि टेम्प्लेटहरू आउँछ। टेम्प्लेट आइसक्यो र यहाँ म सर्च गर्छु टेक्निकल सब ग्राफिक, फोटो, भिडियो, अडियो, यहाँ सब थोक आउँछ। फ्रेम म अहिले अलमा गर्छु। दर्शक यो ग्राफिकमा रहेछ र ग्राफिकमा क्लिक गरेपछि हजुरहरूलाई यहाँ के मनपर्छ त्यो चुज गर्न सक्नुहुन्छ। यो मलाई यही अगाडिको मन पर्यो र यसलाई स्मल बनाएर यो ल्याएर राखिदिएँ। अब हजुरहरूको लोगो कम्प्लिट भइसकेको छ र त्यो कलर चेन्ज गर्नको लागि पनि कलर छ। कलरमा क्लिक गर्नुहुन्छ भने कलर पनि यहाँनिर छ, रेड। मैले यही दिन्छु र यो यसको कलर चेन्ज गर्नुहुन्छ भने पनि यहाँ छ कलरमा क्लिक गरेर चुज गर्न सक्नुहुन्छ। रेड हुन्छ र मलाई रेड मन पर्यो, रेड राख्नु होला। यो अलिक मजाले मिलाउनको लागि यसलाई अलिकति म माथि राख्छु। र यो कम्प्युटरमा पनि यसलाई डाउनलोड गर्न सकिन्छ र कम्प्युटरमा पनि यही तरिका हो, तर कम्प्युटरमा योभन्दा अलिक सजिलो हुन्छ। यहाँ हातले गर्दा अप्ठ्यारो हुन्छ कम्प्युटरमा माउस भएकोले। र यसलाई लोगोको लागि ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो। यसको यो व्हाइट ब्याकग्राउन्ड गर्नको लागि यहाँ टपमा डाउनलोडको अप्सन छ, यहाँ क्लिक गर्नु होला।
यहाँ क्लिक गरिसकेपछि यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला र MP4 भनेको भिडियो भयो, MP4 नभने PNG भनेको फोटो भयो। PNG मा गएपछि र यहाँनेरि तीनवटा अप्सन छ। ट्रान्सपेरेन्ट ब्याकग्राउन्ड भनेको ब्याकग्राउन्ड रिमुभ हुन्छ र म ब्याकग्राउन्ड रिमुभ गर्छु र यहाँ क्लिक गरेपछि डाउनलोड गर्नु होला। मेरो डाउनलोड भयो। डाउनलोड भएपछि यहाँनेरि क्यानभामा लोगो मेरो डिजाइन भयो, यस्तो खालको छ र यो लोगोलाई हजुरहरूले युट्युब च्यानलमा हाल्न सक्नुहुन्छ। आजलाई यति नै। भिडियो मन पर्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ गाइज, बाई।